नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, नेपाल र भारतका बीचमा विद्यमान पछिल्लो सम्बन्धका आयामहरूलाई पुनरावलोकन गर्नका लागि यसभन्दा अगाडि गठन भएको दुई मुलुकका प्रबुद्ध व्यक्तित्वहरू सहभागी भएको प्रबुद्ध समूह सम्मिलित उक्त समितिले तयार पारेको प्रतिवेदन हस्तान्तरणका विषयमा छलफल गर्नका लागि र नेपाल र भारतका बीचमा पछिल्लो समयमा रहेका सम्बन्धका समस्याहरू समीक्षा गर्नका लागि काठमाडौँमा परराष्ट्र मन्त्री स्तरीय बैठक सुरु हुँदैछ। भोलिदेखि भारतका विदेश मन्त्री पहिलो नेपाल भ्रमणका क्रममा काठमाडौँ आउँदैछन्। समग्रतमा आज हामी यस्तो समयमा नेपालमा भारतका विदेश मन्त्री आउँदैछन् जुन बेला भारत कश्मीरका सन्दर्भमा नयाँ दिल्लीबाट भएको निर्णयलाई लिएर अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत बहसको केन्द्रभागमा छ। नेपाल सरकारले धारणा सार्वजनिक गरिसकेको छ। हामी कश्मीरका सन्दर्भमा नजिकबाट यो घटनाक्रमलाई नियालिराखेका छौँ। यसभन्दा बाहेकको प्रतिक्रिया नेपाल सरकारले व्यक्त गरिरहेको छैन। आज हामी काठमाडौँमा हुन लागेको परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत बैठक, कश्मीरको मुद्दा, संसदभित्र देखिएका तमाम विधेयकसँग जोडिएका समस्या, नेपाली कांग्रेसको भूमिका अनि तराईको राजनीतिक समस्या, यिनै आयामहरूमा जोडिएर संवाद गर्दैछौँ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय चौरसिया हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। संविधान जारी गर्दाको विषयवस्तुबाटै सुरु गरौँ है, त्यसपछि हामी भारत नेपाल सम्बन्धका आयाममा जोडौँला। संविधान जारी गर्दै गर्दाखेरि सार्वजनिक रूपमा तपाईका थुप्रै असन्तुष्टिहरू बाहिर आएका थिए त्यति बेला। हजुर आएको थियो। अहिले यो संविधान कार्यान्वयन गर्नुपर्छ भनेर प्रतिबद्धताका साथ तपाईँ लागिराख्नु भएको छ कि यो संविधान अहिले पनि त्रुटिपूर्ण छ? यो संविधान कस्तो हुन्छ भने समय परिस्थिति अनुसार त्यो त्यसमा परिष्कृत गर्दै जाने दस्तावेज हो र त्यसको एमेन्डमेन्टहरू हुँदै जान्छ। त्यति बेला मैले के भनेको थिएँ भने नेपालका मधेसभित्र बसोबास गर्ने नेपाली नागरिकहरूलाई पनि नेपालको सबै वर्गले पाएको अधिकार समान रूपमा त्यहाँ दिनुपर्छ र त्यो त मेरो सधैँ रहन्छ र आज पनि छ मेरो। त्यसका त्यति बेला संविधान जारी गर्दा पनि त्यति बेलाका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजी हाम्रो नेपाली कांग्रेसको पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो। सर्देय सुशील कोइरालाजीले दुईटा एमेन्डमेन्ट दर्ता गराउनु भयो। पछि केपी ओलीजीको गभर्मेन्ट बनेपछि उहाँहरूले त्यो एमेन्डमेन्ट गर्न चाहनु भएको थिएन। त्यसको लागि पार्लियामेन्टमा आन्दोलनै गर्नु पर्यो, पार्लियामेन्ट बन्दै गर्नु पर्यो र दुईटा एमेन्डमेन्ट पास भयो त्यो पार्लियामेन्टबाट। एउटा त निर्वाचन क्षेत्र सम्बन्धी व्यवस्था जुन जनसङ्ख्याको आधारमा बनाउने कुरा त्यो पास भयो, पार्लियामेन्टले त्यसलाई स्वीकार्यो र अर्को चाहिँ फन्डामेन्टल राइटमा समावेशीसँगै पहिलेको संविधानमा पनि त्यो अन्तरिम संविधान जारी गर्दा समावेशीसँगै समानुपातिक थियो, तर संविधान बनाउनेहरूले त्यसलाई छुटाए। समावेशी त राखे तर फन्डामेन्टल अरू ठाउँहरूमा समानुपातिक पनि राखे, तर फन्डामेन्टल राइटको सवालमा चाहिँ त्यहाँबाट समानुपातिक हटाए। त्यो समानुपातिक व्यवस्था खालि मधेसको लागि थिएन, महिलाको लागि थियो, दलितको लागि थियो, जनजातिको लागि थियो, सबै वर्गको लागि थियो र थप त्यसमा नयाँ संविधान जारी गर्दा त अब खस आर्यको लागि पनि गरियो। त्यसकारण त्यो समानुपातिकले सबैको सम्बोधन गरेको छ र पछि सम्माननीय शेरबहादुर प्रधानमन्त्री हुँदा मधेसमा उठेको अरू मागहरूको लागि पनि पार्लियामेन्टमा संविधान संशोधनको प्रस्ताव दर्ता गर्नु भएको थियो। त्यति बेलाका तत्कालीन एमाले पार्टीले सहयोग नगरेर त्यो पास भएन। त्यो इस्यु त जिउँदै छ, अब समयक्रममा त्यो संशोधन पनि होला। अब यो इस्यु बोकेर राष्ट्रिय राजनीतिको मूलधारमा आएका दलहरूको पोजिसन चाहिँ हामीले हेर्ने ऐना त त्यही हो नि, मधेसबाट तराईबाट चुनिएर यही एजेन्डा बोकेर आएका दलका अनुहार हेर्ने हो, उनीहरूको ऐना हेर्ने हो होइन। त्यो त हेर्दाखेरि चाहिँ के देखिन्छ? त्यो त तपाईँहरूले विश्लेषण गर्ने हो। जो त्यही इस्युको नाममा राजनीति गरेर अहिले सरकारमा छन् तिनीहरूले त त्यो इस्युको लागि एक शब्द बोलिराख्नु भएको छैन उहाँहरूले। र यो कुरा त जनता, मधेसका जनताले पनि बुझिरहेका छन् कि हाम्रो भोट लिँदाखेरि जे हामीसँग बाचा गरे, जे गर्ने भनेर चुनाव जितेर आए, सरकारमा गएपछि त चुप छन्। त्यसको जस्टिफाई त उनीहरूले मधेसमा फेरि भोलि चुनावमा जाँदा गर्नुपर्ने हुन्छ र मधेसको जनता
आवधिक सारा निर्वाचनमा आवधि निर्वाचनमा त्यो मधेसको जनताले दण्ड पनि देला। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष यही हो। जनताको सरकारको विषयलाई व्यवस्था गर्ने पार्टी र सरकारलाई जनताले दण्ड दिन्छ। अर्को चाहिँ जस्तो ल मधेस केन्द्रित राजनीतिक पार्टी विशेष गरी अहिले देखिएको राजपा नेपाल र समाजवादी फोरम नामाकरण हुँदै हुँदै समाजवादीतिर फोरमसम्म आइपुग्नु भएको छ उहाँहरू, यी दुईटा पार्टी भए। अहिले 2 नम्बर प्रदेश विशेष गरी जसले मलाई संघीयता चाहियो भनेर अन्तरिम संविधानलाई पहिलो संशोधनको लागि बाध्य बनायो, त्यही शक्तिले 2 नम्बर प्रदेशमा सरकार चलाइराखेको छ। अहिले त्यो संघीयताका सन्दर्भमा यति धेरै वितृष्णा, यति धेरै आक्रोश पोखिराखेको छ, 2 नम्बर प्रदेशबाटै आइराखेको छ। किन यो संघीयता खराब भएर हो कि, एजेन्डा खराब भएर हो कि, ड्राइभर खराब संघीयता त दुनियाँमा साधन खराब भएर हो कि? संघीयता त दुनियाँमा कहीँ पनि खराब हुँदैन। जनतालाई अधिकार डेलिगेट गरेर यो संविधानले 3 तहको सरकार बनाएको छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो त्यो तहमा जुन तहमा बस्ने सरकारहरू छन् त्यो तहका नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका पोलिटिकल पार्टीहरूले त्यो कुराहरू बुझ्ने हो। लोकतन्त्रमा मैले अघि पनि भने जनताको इच्छा र आकांक्षा र आफूले गरेको वाचा अनुसार काम नगर्ने हो भने त्यस्तो त्यो पार्टीलाई त जनताले दण्ड दिन्छन्। फेरि अर्को नेतृत्व आउँछ, अर्को पोलिटिकल पार्टी नेतृत्वमा आएर जनताको अपेक्षा अनुसार काम गर्छ। यो सबभन्दा सुन्दर पक्ष लोकतन्त्रको यही हो। योभन्दा राम्रो कुनै अर्को व्यवस्थै दुनियाँमा छैन। अब यो लोकतन्त्रको सुन्दर पक्ष भन्दै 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 हामी नेतृत्व सरकार समीकरण मात्रै फेरेर बस्ने हो कि त्योभन्दा बाहेक जनताको लागि पनि केही होइन? यो जनताको आवाज के हामी सधैँ यो भएन, यो यसपटक योलाई जिताएर पठायौँ गरेन, अर्कोचोटि अर्कोलाई पठाउँला, फेरि भएन अर्को खोजौँला, जनता चाहिँ के भोट ब्याङ्कको रूपमा सधैँ परिचालित मात्रै भइराख्ने कि राजनीतिक शक्तिले जनताको लागि केही गर्ने हो? लोकतन्त्रको सुन्दर पक्षले त जनजीविका नचल्दो रहेछ। अहिले जुन गभर्मेन्ट छ केन्द्रमा, केपी ओलीजीको सरकार, तत्कालीन माओवादी र एमाले मिलेर बनेको पार्टी र सँगै तपाईको समाजवादी पार्टीको समर्थनमा 2/3 सरकार छ। जनताले काङ्ग्रेसलाई भोट हालेनन्। तपाईको कानुन व्यवस्था राम्रो हुन्छ, पारदर्शी गभर्मेन्ट हुन्छ, सुशासन हुन्छ, स्थिर गभर्मेन्ट हुन्छ भनेर जनताले कम्युनिस्ट पार्टीहरूलाई भोट दिए। उहाँहरूलाई भरम के छ भने यो गभर्मेन्ट कम्युनिस्ट गभर्मेन्ट हो, यो गभर्मेन्ट कम्युनिस्ट गभर्मेन्ट होइन, पार्टीको गभर्मेन्ट हो। नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। नेपालमा जुन संविधान छ त्यो संविधान लोकतान्त्रिक संविधान हो, पार्लियामेन्ट्री सिस्टम भएको संविधान हो। तर अहिले गभर्मेन्टले त्यो पार्लियामेन्ट्री सिस्टमको संविधानमाथि, तपाईको लोकतान्त्रिक संविधानमाथि प्रत्येक कोणबाट प्रहार गर्दैछ। मिडिया काउन्सिल विधेयक ल्याएको छ, मिडियालाई कन्ट्रोल गर्नको लागि ठुलो दण्डको व्यवस्था गरेको छ, त्यसमा पास भएको छैन, विरोधको कारणले अड्किरहेछ पार्लियामेन्टमा। सेनाको परिचालनको प्रत्येक लोकतान्त्रिक देशमा राष्ट्रिय सुरक्षा परिषदले सिफारिस गरेपछि त्यसमा पनि सरकारकै मान्छे हुन्छन्। त्यो क्याबिनेटबाट पास गरेर 2/3 सरकारको गभर्मेन्ट भएको क्याबिनेट छ, पूर्ण रूपमा नियन्त्रण छ केपी ओलीजीको। राष्ट्रपति उहाँको पार्टीको हुनुहुन्छ, विद्यादेवी भण्डारीजी, महामहिम राष्ट्रपति पनि पार्टीकै हुनुहुन्छ, उहाँसँग विचार मिल्छ भने त्यो सेना परिचालनको व्यवस्था पनि संशोधन गर्नुपर्ने आवश्यकता त छैन। तर उहाँको नियत खराब छ। मानव अधिकार आयोगलाई नियन्त्रण गर्न उहाँले त्यो पनि एउटा विधेयक ल्याउनु भएको छ। ठाउँ ठाउँमा निजी सम्पत्तिमाथि अधिकार आक्रमण गर्ने प्रयास हुँदैछ, त्यस किसिमको यो गुठी विधेयक आएको थियो। अहिले तपाईको कुनै पनि व्यक्तिको टेलिफोन सम्म टेप गर्न सक्ने किसिमको व्यवस्था सञ्चार मन्त्रालयमा गर्नको लागि विधेयक बनिरहेको छ। तपाईँ हेर्नुहोस् न, कानुन व्यवस्थामा कहाँ छ? भ्रष्टाचारमा पुरै गभर्मेन्ट लिप्त छ, प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्री लिप्त छन्। तर 2 नम्बर प्रदेश त नेकपा भन्दा बाहिरको धारबाट चलिराखेको सरकार हो नि? होइन, त्यहाँ पनि भ्रष्टाचार व्याप्त छ। देशभरिकै कुरा गरिरहेको छु। यसको मतलब यो हो कि नेपालमा नेपाली काङ्ग्रेसको योगदान डेमोक्रेसी बहालको लागि र प्रत्येक कालखण्डमा नेपाली काङ्ग्रेसले जनताको लागि काङ्ग्रेसकै नेतृत्वमा लड्यो र हामीबाट केही गल्ती कमी कमजोरी पनि भएको होला। जनताले आउने दिनमा पुनः नेपाली काङ्ग्रेसलाई भोट हाल्छन् र यो देशमा नेपाली काङ्ग्रेसले सबै कानुन व्यवस्थालाई पनि ठिक गर्छ र लोकतान्त्रिक जगमाथि जुन किसिमको प्रहार हुँदैछ
त्यो पनि मेन्टेन गर्छ। नेपाली कङ्ग्रेसले 46 सालको क्रान्तिको वाम मोर्चासँग सहकार्य गरेर नेतृत्व गर्दै गर्दा 30 वर्षीय पञ्चायतले देशमा विकास गरेन, दलहरूमाथिको प्रतिबन्ध, नागरिक स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता यी सबै एजेन्डा बोकेर नेपाली कङ्ग्रेसले क्रान्तिको नेतृत्व गर्यो। 25 वर्ष त्यसभन्दा पछाडिको 25 सत्तामै हुनु। तपाईँ एउटा कुरा कृष्णजी के जान्नुहोस् भने नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको बेलामा जे काम भए, गाउँ गाउँसम्म स्वास्थ्य चौकी पुर्यायौँ, हामीले खानेपानीको व्यवस्था गऱ्यौँ, रोड कति थियो नेपालमा, कति त्यो रोडको सञ्जाल विस्तार भयो, सबै त नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको। विकृति पनि लिएर आयौँ। विकृति मानवमा केही न केही कमी कमजोरी हुन्छ, कुनै नेताको कारण, कुनै मान्छेको कारण केही कमी कमजोरी पनि हुन्छ, त्यसलाई सुधार्दै अगाडि बढ्ने हो। अहिले तपाईँले त्यही भनिराखेको छ नि त, कमी कमजोरी भएको छ, सुधार्दै अगाडि बढ्छौँ। 5 वर्ष जुन संविधानमा शपथ खाएर सरकार बनेको छ, चुनाव लड्नु भएको छ, त्यो संविधानमा व्यवस्था गरेको लोकतान्त्रिक पिलरहरूमाथि प्रहार हुने काम भइरहेछ। भ्रष्टाचार, तपाईँको वाइड बडी खरिदमा, प्लेनमा खरिदमा यति ठुलो भ्रष्टाचार भयो, निर्मला को हत्या भयो, रेप भयो, त्यो अपराधीलाई समात्न सक्नु भएन। उल्टै छानबिन गर्ने निकायहरूकै पहलमा, प्रयासमा त्यहाँका सीसी क्यामेराका फुटेजहरूलाई मेटाइएको छ। बलात्कृत हुने महिलाहरू, हाम्रो चेलीबेटीहरूलाई तपाईँले इन्साफ दिन नसक्ने अनि अरू कानुन व्यवस्थाको कुरा गर्न मिल्छ? समाजमा यी र यस्ता घटना त विगतमा पनि भएका थिए नि। भए थियो त, अपराधी कारवाही पनि त भएको थियो नि। कुन केसको मुद्दामा अपराधीको कारवाही भएन तपाईँ भन्नु त? अपराध हुन्छ तर अपराधी 100% सफलता मिलेको थियो हिजोका दिनमा भनिराख्नु भएको होइन। करिब सन्दर्भमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार चल्दै गर्दाखेरि भ्रष्टाचारका सन्दर्भमा यी र यस्ता कुरा केही पनि आएन। कृष्णजी, नेपाली काङ्ग्रेसका नेताहरूको समयमा गभर्मेन्टमा भएको बेला भ्रष्टाचार भएको होला र त्यसमा सजाय पनि त नेपाली राइट बडीका कुरा आइराखेको छ। उ बेलामा हामी लाउडा सुन्थ्यौँ, अहिले साउथ वेस्टर्न काण्ड आए, अहिले श्रृङ्खलाहरू त हिजो हामीले पनि गरेका थियौँ, अहिले पनि सजाय पनि त भोगेका छौँ। नेपाली काङ्ग्रेसका नेताहरू सजाय पनि भोग्नुभयो नि। अपराध हुनु भ्रष्टाचार हुनु एउटा कुरा हो, तर सजाय नै नहुने। गभर्मेन्ट अहिले सारा तपाईँ प्रहरी प्रशासन चाहिँ गभर्मेन्टको अधीनमा छन्, कार्यकर्ता भएर काम गर्दैछन्। तपाईँ जिल्ला जिल्लामा जानुहोस्, ठाउँ ठाउँमा तपाईँको प्रहरी प्रशासन त्यो कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर काम गर्दैछन्। चुनावको मुखमा तपाईँको पार्टी सभापतिले सरकारको नेतृत्व गर्दै गर्दा प्रहरी प्रमुखलाई चलाएको नजिर पनि छ, अदालत चलाएको नजिर पनि छ, होइन अख्तियार चलाएको नजिर पनि छ। त्यो त गभर्मेन्टको विशेषाधिकार हो, अहिलेको गभर्मेन्टको विशेषाधिकार होला। अपराध गर्ने मान्छेलाई छोड्दै जाने अनि निर्दोषलाई कारवाही गर्ने विशेषाधिकार हुन्छ। अरू तपाईँले भ्रष्टाचारका कुराहरू गरिराख्नु भएको छ, कुन अपराध श्रृङ्खला छान्ने नेपाली काङ्ग्रेसका नेताहरूलाई भ्रष्टाचारको कारवाही भयो कि भएन? अहिले कसै एउटा कुनै यो मुखिया खरदारलाई, सुब्बालाई, अधिकृतलाई, नासुलाई मात्रै अहिले कारवाही भइरहेको छ। अख्तियार जस्ता निकायलाई पङ्गु कसले बनायो? यही सरकारले बनाएको छ। हाम्रो सरकारको पालामा त हाम्रै नेताहरूमाथि कारवाही भयो। लोकमान सिंह जस्ता मानिसहरूलाई लिएर अख्तियारको जिम्मेवारी दिएर त्यस पछाडि विकृति सुरु भयो नि। होइन, होला मान्छे व्यक्तिगत रूपमा कुनै मान्छे दोषी होला नहोला, तर सर्देय गिरिजाप्रसाद कोइरालाको सरकारकै पालामा अख्तियारले कारवाही गरेको होइन नेताहरूलाई। गिरिजाप्रसाद कोइरालाकै कार्यकालमा भएका अनियमिततासँग जोडिएका श्रृङ्खला पनि लामो छन् नि त? होइन, छैन, त्यस्तो छैन, त्यस्तो नभन्नुहोस्। गिरिजाप्रसाद कोइरालाको जुन सम्मान यो देशमा छ र यो देशको लागि जे गर्नु भएको छ त्यसको कसैले अवमूल्यन गर्न सक्दैन। अवमूल्यनको कुरा भएन नि त, उहाँले गरिराखेको विकृति विसङ्गतिलाई सबै कालोलाई पनि सेतो भनेर त्यो होइन, उहाँले त्यस्तो केही गर्नु भएको छैन। उहाँको पालामा त कारवाही हुँदाखेरि उहाँले चाहनु भएको भए मुद्दा फिर्ता गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन नि। अहिले एउटा पनि मन्त्रीलाई तपाईँ कारवाही गरेर देखाउनुहोस् त, सक्नुहुन्छ? प्रदेशहरूमा भएको विकृतिको सम्बन्धमा कारवाही गरेर देखाउनुहोस् त। सेन्ट्रल गभर्मेन्ट आफै चोखो छैन त अरू कसले कारवाही गर्छ? अनि खै त प्रतिपक्षको आवाज खै त? होइन, बोलिरहेछ। कुरा उठ्यो, नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाले पनि यसको हिस्सा पाए। होइन, त्यो गलत सुन्नुहोस्। त्यसलाई कसैले अख्तियारले छानबिन गरोस्, 8 छ भने प्रधानमन्त्रीले छानबिन गराओस्, त्यसमा सम्माननीय त्यो शेरबहादुरजीको कुनै गल्ती छैन। जे भएको छ यही गभर्मेन्टको पालामा भएको छ, कसले रोकेको छानबिन गर्ने? यो गभर्मेन्टको पालामा अन्तिम किस्ता भयो, प्रत्येक श्रृङ्खला त्यहीबाट जोडिरहेको छ। गरोस् न छानबिन, गभर्मेन्टले छानबिन गरोस् न।
भन्दा सत्ता बाहिर बसेर हेर्दै गर्दाखेरि विकृतिको चाङ ठुलो देखिन्छ। प्रत्येक इस्युमा काङ्ग्रेसले पार्लियामेन्टमा सडकमा तपाईँको हाम्रो 1 महिने राष्ट्रिय जागरण अभियान चल्यो। हामीले यो कुराहरू प्रत्येक ठाउँमा उठाइरहेका छौँ। मीडिया काउन्सिलका कुरा, लोकतान्त्रिक स्तम्भहरूमाथि प्रहारको कुरा, निर्मला लगायतका बहिनीहरूको बलात्कार र हत्याको कुरा, भ्रष्टाचारका कुरा हामी प्रत्येक ठाउँमा उठाइरहेका छौँ। हामीलाई नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा रहेको बेला आफ्नो दायित्वको ज्ञान छ। हामी कहीँ पनि चुकेका छैनौँ। प्रत्येक गलत बिलहरू जुन पेश भइरहेछ पार्लियामेन्टमा त्यसको विरोध भइरहेछ। तर नेपाली काङ्ग्रेस आफै एकताबद्ध छैन। होइन, त्यो त प्रयास हुँदैछ। लोकतान्त्रिक पार्टी हो। हामीले अहिले भर्खर निर्णय गऱ्यौँ केन्द्रीय समितिमा अस्ति यो सङ्क्रमणकालको लागि सङ्गठन विस्तार जुन नयाँ विधान अनुसारको व्यवस्था गर्नको लागि त्यो सहमतिमै भएको छ। लोकतान्त्रिक पार्टी हो, अलग अलग मान्छेको मत हुन्छ, तर अल्टिमेटली सारा नेता एक ठाउँमा छ। अब यो पार्टी राजनीतिको प्रसङ्ग यहीँ छाडौँ। अब नेपाल भारत सम्बन्ध, भारतका विदेश मन्त्री नेपाल आउँदै हुनुहुन्छ। यस्तो समयमा आइराख्नु भएको छ केपी शर्मा ओली। भारत विरोधी नाकाबन्दीको समयमा भारत विरोधी अभिव्यक्ति र अभियानका कारण 2/3 अभिमत पाएर सरकार चलाइराखेको व्यक्तिको कार्यकालमा उहाँको यो पहिलो विदेश भ्रमण छ। हजुर। अहिले दुई मुलुक बीचको सम्बन्ध कुन धारबाट कसरी अगाडि बढिराखेको छ र यो भ्रमणले यो नेपाल र भारतको सम्बन्ध परापूर्वकालदेखि छ र यो जनता र जनताको बिचमा छ। धार्मिक सम्बन्ध छ, तपाईँको रोटी बेटीको सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ र यो त्रेता युगमा अयोध्याको राजकुमारको विवाह जनक नन्दनी सीतासँग भएको थियो। तपाईँको द्वापर युगमा पाण्डवहरूलाई जब अज्ञातवास हो, नेपालको अहिलेको नेपालको विराटनगरमा विराट राजाको राज्य थियो, त्यहाँ उहाँहरूले आएर शरण लिनुभयो। गौतम बुद्ध कपिलवस्तुमा जन्मिनुभयो र गौतम बुद्ध ज्ञान प्राप्त गर्नको लागि बोधगया जानुभयो, ज्ञान प्राप्त गर्नुभयो र उहाँको निर्वाण चाहिँ कुशीनगरमा भयो। यो आजको सम्बन्ध हो, परापूर्वकालदेखिको सम्बन्ध हो। यो त गडले, ईश्वरले बनाएको, भगवानले बनाएको सम्बन्ध हो। यो दुईटा सरकारको सम्बन्ध राम्रो नराम्रो हुँदैमा नेपाल र भारतको जनताहरूको सम्बन्ध बिग्रिनेवाला छैन। यो नेपाल भारतको सम्बन्ध त विशेष सम्बन्ध छ। समस्या पनि होला नि, समस्या पनि हुन्छ नि। दाइ भाइमा समस्या हुँदैन, लोग्ने स्वास्नीमा समस्या हुँदैन, सम्बन्ध त रिपेयर हुन्छ नि। श्रीमतीसँग त सामान्य कुरामा पनि झैझगडा भइरहेको हुन्छ। कसको श्रीमतीसँग आफ्नो घरमा मनमुटाव हुँदैन? कहिले भन्छ छोराको लागि हेर्दिएन। हामी राजनीति गर्ने मान्छे सधैँ जनताको सेवामा, जनताको दुख सुखमा लागिरहन्छौँ। घर परिवारमा बच्चाको फिस तिर्यो कि तिरेन, बच्चाको लागि कपडा किन्यो कि किनेन, सानो सानो कुरामा मनमुटाव भइरहेको हुन्छ। सम्बन्ध भनेको कस्तो हो भने तपाईँ दुईटा घैँटा एक ठाउँमा राख्नुहोस् न, त्यो लड्दा पनि आवाज हुन्छ। समान सम्बन्धमा उतार चढाव आउनु एउटा कुरा हो, तर कम्युनिकेसन भइराख्नुपर्छ। त्यो संविधानलाई फेरि रिपेयर गरेर अगाडि बढिराख्नुपर्छ। र यो जनतासँगको सम्बन्ध हो। भाषा एउटै छ। तपाईँ मेचीमा जानुहोस्, यता र उता दुवै भाषा एउटै छ। सिलिगुडीमा जानुहोस्, नेपालको बोर्डर वारी हेर्नुहोस् चाहे पारी हेर्नुहोस्, एउटै भाषा छ। धनुषामा जानुहोस्, उता पनि मैथिली छ, यता पनि मैथिली छ। वीरगञ्जमा जानुहोस्, रक्सौलमा भोजपुरी छ, वीरगञ्जमा भोजपुरी छ। पश्चिममा जानुहोस्, अवधी छ। त्यो तपाईँ महाकालीमा जानुभयो भने पनि भाषा एउटै छ। नेपाल र भारत बन्नुभन्दा पहिलेदेखिको सम्बन्ध हो। यसलाई कसैले, कुनै सरकारले चाँदैमा तोड्न सकिन्न। तपाईँलाई एउटा कुरामा बताउँछु। मैले पहिलोचोटि यो कुरा बोल्दैछु मिडियामा। पहिलो संविधान सभामा म थिएँ, राष्ट्रिय हित संरक्षण समितिमा, र त्यति बेलाका माओवादीहरू धेरै उग्र थिए। सुरुमा जब उनी पार्लियामेन्ट, यो पहिलो संविधान सभामा चुनाव जितेर आए, त पार्लियामेन्टको समिति होइन, संविधान सभाको राष्ट्रिय हित संरक्षण समितिमा माओवादीले एउटा प्रस्ताव ल्यायो। के प्रस्ताव थियो भने, अब चाइना उत्तरतिरको बोर्डरमा परिचय पत्रको व्यवस्था छ, पासपोर्टको व्यवस्था छ, भिसाको व्यवस्था छ, तर भारततिर, दक्षिणतिर असमान व्यवस्था छ। त्यहाँ त केही पनि छैन, परिचय पत्र पनि छैन, खुला छ, खुला सिमाना छ। त्यहाँ पासपोर्ट अथवा कुनै परिचय पत्रको व्यवस्था गर्नुपर्छ, भारत र चीनसँग समान किसिमको व्यवहार हुनुपर्छ भनेर एउटा प्रस्ताव ल्यायो। र अर्को त्यसमा प्रस्ताव के थियो उहाँहरूको भने, प्रत्येक नेपाली नागरिक 18 वर्ष हुनासाथ त्यसलाई सैनिक
तालिम दिनुपर्छ, मिलिट्री ट्रेनिङ दिनुपर्छ। अब भन्नुहोस्, पढ्ने बेलामा विद्यार्थीको भविष्य निर्धारण हुने बेलामा सेनाको तालिम लिन जानु पर्यो उसले। र नेपाल भारतको बीचमा जुन जनतासँग सिधै जनताको सरकार छ, सम्बन्ध छ, भाषाको सम्बन्ध छ, धार्मिक सांस्कृतिक सम्बन्ध छ, त्यहाँ एकैचोटि तपाईँले परिचय पत्र अहिले पनि प्रबुद्ध वर्गले जुन प्रस्ताव गरेको छ, यो बोर्डर रेगुलेट गर्ने नाममा त्यो षड्यन्त्र गर्दैछ। तर यो कुरा बोर्डरको जनताले मान्दैनन्। कुनै किसिमको तपाईँ नाकाबन्दी बोर्डर बन्द गर्ने सिलसिला सुरु गर्नुभयो भने जनता मान्दैनन्। भारतको सरकार हो, सुरक्षाको विषय नेपालले हेर्नुपर्छ। भारतको खिलाफमा कुनै अथवा कुनै देशको खिलाफमा नेपाली भूमिमा कुनै हुने षड्यन्त्रलाई यहाँको सरकारले चिर्नुपर्छ थियो। तर त्यसको नाममा कसैले भारत र नेपालको सिमाना नै बन्द गर्ने, पासपोर्ट लगाउने, बन्दको कुरा आएन नि, रेगुलेट गर्ने एउटा विशेष परिचय पत्रको व्यवस्था गर्ने। त्यति बेला संविधान सभाभित्र त्यो समितिमा छलफल हुँदा अरू पनि पार्टी थिए, एमाले बोलेन, अरू मधेसवादी दलका पनि थिए। तपाईको माओवादीले जुन प्रस्ताव ल्यायो, कांग्रेसको हामी त्यो समितिमा मात्रै 8 जना सांसद थियौं, कमला पन्त लगायत हामी थियौं। त्यसमा हामीले विरोध गर्यौं, यो दुवै चीज गलत हो र त्यसको नोट अफ डिसेन्ट लेख्यौं। पार्लियामेन्टमा पेश भएको दस्तावेज हेर्नुभयो भने अहिले पनि हेर्न सक्नुहुन्छ, नोट अफ डिसेन्ट हामीले लेखेका छौं। त्यो भारतकै इन्ट्रेस्टमा अहिले इपिजी को प्रतिवेदनमा ती कुराहरू राखियो भने कसको इन्ट्रेस्टमा राखियो, त्यही बुदाका कारण भारतले प्रतिवेदन मुद्दा मानिराखेको छैन भनिराखेको छ। कसको इन्ट्रेस्टमा राखियो त्यो म भन्न चाहन्न। जसको इन्ट्रेस्टमा राखिए पनि, चाहे त्यो नेपालको इन्ट्रेस्टमा होस्, चाहे भारतको इन्ट्रेस्टमा होस्, चाहे कसैको इन्ट्रेस्टमा होस्, अपराध नियन्त्रण गर्ने कुरा, भारतको सेक्युरिटी कन्सर्नका कुरा लगायतका कुरा त्यो गर्दैमा रुक्छ त? आओ जाओ त रोकेला नि त हैन। त्यसलाई सेक्युरिटी टाइट गर्नुस् न। त्यो नाममा, त्यो बहानामा नेपालले अब त्यो प्रबुद्ध समितिमा छिराएको होला अथवा भारतले छिराएको होला, त्यो दुवै गलत कुरा हो। अर्को जस्तो अहिले समय लगभग सकिसकेको छ, अन्तिममा काश्मीरको सन्दर्भ पनि आइराखेको छ। हुन त नेपाल सरकारले परराष्ट्र मन्त्रालयको हिजोको आधिकारिक धारणा हामी नजिकबाट अवलोकन गरिराखेका छौँ, हेरिराखेका छौँ। त्योभन्दा बाहेकको प्रतिक्रिया आइराखेको छैन। प्रतिक्रिया दिइराख्न जरुरी सायद सरकारले ठानेन, तर सङ्घीय संसद अन्तर्गतका समितिहरूमा आवाज आएका छन्। भारतको कदमलाई लिएर आशंका व्यक्त भइराखेको छ, चीनको भूमिकालाई लिएर आशंका व्यक्त भइराखेको छ। यो मामिलामा तपाईँको बुझाइ के हो? मेरो बुझाइ के हो भने, जुन प्रक्रियाबाट भारतीय त्यो आजादीको आन्दोलन सफलता पश्चात पाकिस्तान र भारत छुटिए, त्योभन्दा अगाडि त इन्डिया थियो। समग्र त्यो अंग्रेजको शासन भएको ठाउँ त इन्डियामा पर्थ्यो। र जुन सहमति अनुसार 500 भन्दा बढी राजवाडा राज्यलाई एकीकरण गरियो, जुन प्रक्रियाबाट गरियो, त्यही प्रक्रियाबाट त तपाईको काश्मीरको पनि विलय भारतमा भयो। त्यहाँको राजा हरि सिंहले सिग्नेचर गरेपछि, भारतमा विलय स्वीकार गरेपछि विलय भएको हो। र पाकिस्तानले त्यति बेला पनि सेनाहरू, पाकिस्तानी सेनाहरू गोरिल्लाको भेषमा आएर काश्मीरलाई आक्रमण गरे। पहिले काश्मीरका राजा हरि सिंहले विलय कतै पनि गर्न तयार हुनुहुन्न थियो, तर आक्रमण गरिसकेपछि भारतसँग विलय स्वीकार्नुभयो र त्यो स्वीकारेको अनुसार भारतमा काश्मीर विलय भएको हो। र काश्मीरमा विलय भएपछि त्यो भारतको अभिन्न अंग हो। 500 राज्य छन् त्यस्ता, कानुनी रूपमा, लिगली रूपमा त भारतसँग विलय भएको हो। बरु पाकिस्तानले जुन भाग क्याप्चर गरेको छ त्यो उसँग विलय भएको होइन। त्यहाँको शासकले भारतसँग विलय गरेका हुन्। कसरी त्यो द्विपक्षीय मामला हुन सक्छ? आन्तरिक मामला कसरी होइन? कसैले भन्नुहोस् त? त्यो नेपाल सरकारले भन्दैमा हुन्छ? कुनै पनि राष्ट्रको सिमानाभित्र पर्ने टेरिटोरी त्यो देशको आन्तरिक मामला हुन्छ। र तर हामी 370 अहिले कश्मीर, सिक्किम, तिब्बतसँग नजिक स्थापित यो अरू कुनै विषय नै होइन। नेपालमा 2007 सालमा, यो पनि त भन्छन् नि मान्छेले, 2007 सालमा त्रिभुवन इन्डिया भागेर जाँदा उनी आउन तयार थिएनन्, तर नेहरूले पठाए। इन्डियाको त्यस्तो मनसाय नै छैन। इन्डियाको विरोधमा मान्छेहरूले कुप्रचार गर्छन्। बफर जोन हो नेपाल चाइना र इन्डियाको लागि, किन कसैले लिनु पर्यो? तपाईँ पाकिस्तानी
सिमानामा इन्डियाको कति खर्च, चाइनिज सिमानामा इन्डियाको कति खर्च, जहाँ भारतसँग जोडिएको छ चाइनाको सिमाना त्यहाँ चाइनाको कति खर्च, तर नेपालको सिमानामा चाहे भारततिरबाट होस् चाहे तपाईको चाइनातिरबाट होस् त्यो त खर्च छैन नि। अहिले धारा 370 हटेको छ, त्यो त तपाईँ संविधान पढ्नुहोस् न, इन्डियाको पूर्ण रूपले हटेको होइन। त्यसको संविधानमा भारतको संविधान पढिराख्नु पर्ने भएन, उसको आन्तरिक मामिला हो। 370 धाराको केही क्लज इन्डियाले हटाएको छ, त्यो क्लजमा लेखिएको छ यो टेम्पोररी हो। 35A हटाएको छ। 70 सालसम्म त्यो धारा हुँदा इन्डियामा त अमन चयन भएन नि काश्मीरमा, त्यो बहानामा आतंकवाद बढिराख्यो र त्यहाँ त्यो टेरिटोरीभित्र जुन पाकिस्तानतिरबाट मान्छे भागेर आए बटवाराको बेला इन्डिया र पाकिस्तान बन्दाखेरि तिनीहरू आज पनि नागरिक छैनन्, बसोबास गरेका छन्। 70 वर्ष भइसक्यो। त्यहाँबाट काश्मीरी पण्डित भागेर आएका छन्। लेहको समस्या अलग छ। लेहमा तपाईँको बौद्धिस्टहरू छन्, नेपाली भाषाभाषी छन्, मुस्लिमहरू छन्, त्यहाँ त स्वागत भइरहेको छ यो कदमको। चीनसँगको बोर्डर पनि पर्यो। चीनसँगको बोर्डरमा पनि समस्या त त्यो उहाँहरूको आन्तरिक मामला होला। हामीले काश्मीरमा टेम्पोररी धारा हटाउँदा हामी शङ्का गर्ने उपशङ्का गर्ने अवस्थै छैन। हाम्रो भारतको यो काश्मीरको विषय अथवा संविधानका धारा हटाउने अथवा थप्ने विषयमा हामीले बहस गर्नु जरुरी पनि केही जरुरी छैन। हुन्छ, आन्तरिक मामलामा हामीले किन बोलिराख्नु पर्यो? हामी त समर्थन गर्नुपर्छ। सुरक्षा परिषदका सदस्य राष्ट्रहरू, धेरै सदस्य राष्ट्रहरूले इन्डियाको आन्तरिक मामला हो भनेका छन्, बङ्गलादेशले भनेको छ, श्रीलङ्काले भनेको छ, अनि पाकिस्तानको इच्छासँग हामी आफूलाई जोडेर किन जानु पर्यो? होइन, हामीले न भारत न पाकिस्तान कसैको विरोध अथवा कसैको समर्थन गर्न जरुरी रहेन। होइन, समर्थन गर्न जरुरी। अब उसको टेरिटोरीभित्र उसले के गर्छ त्यसमा त हामीले उसको समर्थन गर्नुपर्छ। होइन नि त, हामीले दिल्लीको चस्मा लगाएर पाकिस्तानको सन्दर्भमा टिक्का टिप्पणी गर्नु पनि उचित नहोला नि त फेरि। होइन, अब तपाईँले तिब्बत त खायो नि चाइनाले। तपाईँले तिब्बत चाइनाको मामला हो, वन चाइना नीति राख्नु भएको छ भने काश्मीर इन्डियाको मामला होइन, इन्डियाको आन्तरिक मामला होइन। सिक्किममा गएर जोडिन्छ नि त। सिक्किमको मामिलामा त नेपाली बोलेको छैन। अब सिक्किमको बेला बोल्नुभयो तपाईँ, आज बोलेर के हुन्छ? सिक्किमको जनता त खुस छन्। आन्तरिक मामला हो। हामी त्यसमा हाम्रो विशेष सम्बन्ध भएकोले त्यसको समर्थन गर्नुपर्छ। हामीले पूर्ण समर्थन गर्नुपर्छ। गहिरो बहसको जरुरी रहेन। हुन्छ, समय सकिएको छ। समय धन्यवाद। तपाईँले बोलाउनु भयो, मलाई बोल्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँको मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अजय चौरसिया, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य। समग्रतामा तराई मधेसमा विद्यमान समस्या, संहिता भित्रिए सँगसँगै हामीले संहिता कार्यान्वयनमा आए सँगसँगै 2 नम्बर प्रदेश सरकारले निम्ति आएका तमाम विकृति विसङ्गति जुन केन्द्रबाट सुरु भइराखेको छ। सङ्घीय सरकार शक्तिशाली छ, तर भ्रष्टाचार, अनियमितता, व्यथितिका श्रृङ्खलाहरू एकपछि अर्को गर्दै जोडिराखेका छन्। त्यसका बाछिटाहरू तल्लो तहमा परेका छन्। 2 नम्बर प्रदेशमा त्यसैको निरन्तरता परिराखेको छ। जनतामा चरम निराशा छ। आवधिक निर्वाचनसम्म यही सरकारको निरन्तरता कामहरूलाई पछ्याउनुको विकल्प पनि छैन, भोग्नुको विकल्प पनि छैन। यो परिस्थितिमा नेपाली कङ्ग्रेसको काम के हो? नेपाली कङ्ग्रेस के गरिराखेको छ? 2 नम्बर प्रदेशका जनता के भनिराखेका छन्? स्थानीय तहमा तल्लो तहमा संहिताका प्रभावहरू कसरी देखिराखेका छन्? तमाम विकृति विसङ्गति कसरी हामीले मलजल गरिराखेका छौँ? लोकतन्त्रका मूल्य र मान्यतामाथि कसरी प्रहार भइराखेको छ? अनि सँगसँगै पछिल्लो समयमा भारत सरकारले कश्मीरका सन्दर्भमा गरेको आन्तरिक मामिलासँग जोडिएको विषयमा हामी बहस केन्द्रित गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि अजय चौरसियालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।